ओम शान्ति। विश्व कल्याणकारी परमात्मा शिव बाबाका अति प्यारा आत्मस्वरूप बच्चाहरूमा प्रातकालीन ओम शान्तिको शीतल अभिवादन व्यक्त गर्दछु। यहाँहरू सबैले नयाँ जो पनि हुनुहुन्छ, जो 7 दिनको कोर्स जुम मिटिङबाट गर्नुभयो, साथै पुराना बच्चाहरू पनि, सबैको लागि यो पहिला सुरु हामीले साप्ताहिक कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रमलाई एकदम गहिराईसँग यहाँहरूले प्रयोग गर्नुहोला र अनुभूति गर्नुहोला। जबसम्म हामीले प्रयोग गर्दैनौँ, सुनेर मात्रै केही पनि फाइदा हुँदैन। जब हामीले आजको दिनभरि यो कार्यक्रमलाई आफ्नो मनचर्या दिनचर्यामा लैजाँदैनौँ, तबसम्म यहाँहरूलाई फाइदा हुँदैन। त्यसकारणले आज शुक्रबारको दिन, आजको दिनलाई सुख दिवसको रूपमा मनाउनेछौँ। आज हामी सुखको र दुःखको बारेमा केही सुरुमा बुझ्नेछौँ। त आज संसारका सबै मानिसहरूको चाहना सुखको प्राप्ति र दुःखको अन्त्येष्टि होस्, यो सबैको चाहना छ। त्यो सुख प्राप्तिको लागि हरेक जीवात्माले अनेक तरिकाबाट त्यो चिज गरिरहेको छ। सुखको प्राप्तिको कारणले नै मानिसले धेरै साधनहरू जोड्यो, घरमा धेरै संसाधनहरू जोड्यो। जति साधनहरूको वृद्धि हुँदै गयो घरमा, ती साधनहरूको वृद्धि त भयो, तर दुःख अझै बढिरहेको छ। मानिसले आफू सुखी बन्नको लागि फेरि अर्कोतर्फ शोषण गर्न थाल्यो। यो मान्छेले बिर्स्यो कि शोषणबाट सुख हुँदैन, शोषणबाट सुख हुँदैन भन्ने कुरा मान्छेले बिर्स्यो। चाहे प्रकृतिको शोषण, चाहे पशुलाई मारेर, पशुकोलाई मृत्यु गरेर, मृत्युलाई वरण गराएर उसबाट शोषण गर्यो। मानिसको शोषण गर्यो, प्रकृतिको शोषण गर्यो, तर मानिस अझै दुखी हुँदै गयो। मानिसले बिर्स्यो कि शोषणबाट शान्ति सुख मिल्दैन। भगवानले बताउनुहुन्छ सुख भन्ने कुरा अरूलाई दिँदा मात्र सुख प्राप्त हुन्छ। जति तिमीले अरूलाई सुख दिन्छौ, आशीर्वाद दिन्छौ, त्यति नै त्यो ऊर्जा तिमीबाट, जुन ऊर्जा बाहिर जान्छ यो युनिभर्समा, यो युनिभर्सको नियम छ, जुन ऊर्जा तिमीबाट बाहिर जान्छ त्यो मल्टिप्लाई भएर तिमीमै आउँदछ। त्यसैले शिवबाबाले भन्नुहुन्छ सुखको सूत्र, सुख प्राप्त गर्ने सुखमय जिन्दगीको सूत्र शिवबाबाले बताउनु भयो। सुख देऊ सुख ल्याऊ, न दुःख देऊ न दुःख ल्याऊ। शिवबाबाले भन्नुहुन्छ सामनेवाला व्यक्तिले दुःख दियो, त्यसको रहस्यलाई बुझ, त्यसको गहन ड्रामाको गहिरो राजलाई बुझ। यो दुःख किन दिनुभएको उहाँले, के कारण छ यसको पछाडि? यो दुःखको पछाडि, यो दिनुको पछाडि के कारण छ त? किन दिनुभएको छ त्यो दुःख उहाँले मलाई? अरूलाई दिनुभएको छैन, मलाई किन दिनुभएको छ? त्यसको साइन्टिफिक रिजन के हो त? त्यसलाई हामीले बुझ्नु पर्दछ। आज हजुरको छोराले हजुरलाई दुःख दिनुभएको छ, श्रीमान श्रीमतीले दुःख दिनुभएको छ, छिमेकीले दुःख दिएको छ। त्यसको पछाडि गहिरो, त्यसको पछाडि कारण के हो? दिनुको पछाडि कारण के हो? कारणको रहस्य के छ? त्यसको मूल जड के हो त? हामीले यो जन्मको एक्टिभिटीलाई मात्र बुझ्यौँ भने हामीले यसको रहस्य, यसको एन्सर पाउन सक्दैनौँ। शिवबाबाले यहाँहरूले कोर्स गर्नुभयो, हामीले 84 जन्म लियौँ, धेरै जन्मको यो अन्तिम जन्म हो भन्ने कुरा पनि हामीले कोर्समा पढ्यौँ। अन्तिम जन्म भएको हुनाले मान्छेले हरेक जन्म लिँदा त्यो मृत्यु हुने बेलामा त्यो जन्मको पाप कर्मको ब्यालेन्स खाता लिएर अर्को जन्म लिन्छ। फेरि अघिल्लो जन्मको पनि प्लस त्यहाँ हुन्छ, त्यो जन्ममा पनि गरेको ब्यालेन्स हुन्छ। फेरि अर्को जन्ममा गर्दै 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 अन्तिम जन्ममा आउँदा धेरै जन्मका पाप कर्मका ब्यालेन्सहरू त्यो सम्बन्धको रूपमा हामीले कसैलाई गाली गरेका थियौँ होला, कसैलाई धोका दिएका थियौँ होला, कसैको
अपमान, यी सबै सूक्ष्म तथा स्थूल कुराहरू ब्यालेन्सको रूपमा, कर्म खाता पाप कर्मको ब्यालेन्स त पापको पनि हुन्छ, पुण्यको पनि हुन्छ। यसरी ब्यालेन्स हाम्रो अघिल्तिर त्यो अन्तिम जन्ममा आउँछ समस्याको रूपमा। त्यसलाई हामीले मेरो कारणले नै हो भन्ने बुझेर बाबाको किरणबाट क्षमा दिने र क्षमा लिने, त्यसलाई अझै हामीले नेगेटिभ ऊर्जा निकालेर बाणीबाट, विचारबाट यदि हामीले प्रतिक्रिया व्यक्त गऱ्यौँ भने त्यो अझै भोग्न चाहिँ मल्टिप्लाई भएर धेरै गुणाको रूपमा भोग्नुपर्ने हुन्छ। यो सिद्धान्त, यो रहस्य, गहिरो रहस्य शिव बाबाले हामीलाई बताउनु भयो। यो मान्छेले किन यस्तो गर्छ मलाई भन्ने कुरामा हामी अल्मलिन्छौँ। त्यस कारणले दुःख नलिने, किनकि ऊबाट दिएको दुःख हामीले लिन्छौँ, त्यो ऊर्जालाई हामीले चाहिँ आफ्नो चित्तमा राख्दछौँ। फेरि त्यो ऊर्जालाई फेरि वचनबाट र सङ्कल्पबाट यस ब्रह्माण्डमा अथवा यस युनिभर्समा हामीले फैलाउँछौँ भने फेरि मल्टिप्लाई भएर त्यही चक्र हामीमा घुम्दछ। त्यस कारणले त्यो कर्मलाई हामीले सेटल गर्नुपर्छ। त्यसै कारणले बाबाले दुःख कसैले दिए पनि, नराम्रो अभिव्यक्ति प्रस्तुत गरे पनि हामीले लिनु हुँदैन, त्यसलाई सेटल गर्नुपर्छ। यो सुख प्राप्त गर्ने यो विधि विधान हो। त्यसैले न दुःख देऊ न दुःख ल्याऊ, सुख देऊ सुख ल्याऊ। दुःख दिइरहेको छ उसले, त्यो दुःखको ऊर्जालाई, त्यो नेगेटिभ ऊर्जालाई पोजिटिभमा च्यानलाइज गरिदेऊ भनेर शिव बाबाले पाठ पढाउनु भएको छ। र यसबाट पनि मैले एउटा कुरा सिक्नुपर्छ भनेर हामीले सुखको कुरा त्यहाँबाट खोतल्नु पर्दछ। त्यसैले आज शुक्रबारको दिन यहाँहरू सबै नयाँ विद्यार्थीहरूको लागि सुख पाउनको लागि सुखको ऊर्जालाई नै हामीले भर्नु पर्दछ। यहाँहरूलाई थाहा छँदैछ, हजुरहरूलाई शीतलता चाहिएको छ भने पङ्खा अन गर्नुहुन्छ नि, होइन? यहाँहरूले शीतलता आफ्नो शरीरमा तिर्खा लागेको छ भने पानी पिउनुहुन्छ, यहाँहरूले तातो दुध त पिउनुहुन्न नि, होइन र? यहाँहरूले शीतलता चाहनको लागि आइसक्रिम खानुहुन्छ, शीतल फल खानुहुन्छ। तिर्खा लागेको छ, हजुरले कफी त पिउनुहुन्न नि, किन पिउनुहुन्न? किनकि हजुरलाई शीतलता चाहिएको छ। तिनै वस्तुहरू, तिनै चिजहरू खोजी गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ शरीरको लागि। हजुरलाई शीतलता चाहिएको छ, हजुरले आगो फुक्नुहुन्न, किन फुक्नुहुन्न? हजुरलाई गर्मी चाहिएको छैन, हजुरलाई शीतलता, ठन्डी चाहिएको छ शरीरलाई। यस विषयमा हजुर जानकार हुनुहुन्छ। त्यस्तै गरेर हजुरलाई सुख चाहिएको छ। त्यो सुख चाहिएको छ भने दुःखका कुराहरू किन सोच्ने? दुःख किन दिने अरूलाई? सुख चाहिएको छ भने जे चाहिएको छ त्यो कुरा दिनुहोस्। यो युनिभर्सको नियम हो। तब बल्ल तपाईँको आत्माले सुख प्राप्ति गर्दछ। तपाईँले दुःख दिनुहुन्छ अर्कालाई वचनले, सङ्कल्पले, व्यवहारले, अवश्य पनि हजुरले धेरै दुःख पाउनुहुन्छ मर्ने बेलामा, होइन? त्यसै कारणले सुख दिनु, सुखै लिनु होला। अरूले दिए पनि सुखै लिने। उहाँले दुःख दिनुभएको छ, तिरस्कार दिनुभएको छ, अपमान दिनुभएको छ, गाली दिनुभएको छ, ठेस दिनुभएको छ, धोका दिनुभएको छ। मलाई यी चिज चाहिएका छैनन्, तर मलाई सुख चाहिएको छ। त्यसैले हामीले यी बारेमा, अर्काले दिएको ठेसको बारेमा, धोकाको बारेमा, दुःखको बारेमा हामीले सोच्ने होइन। सोचाइ एक एनर्जी हो, ऊर्जा हो, जो हामीबाट युनिभर्समा जान्छ, फर्केर फेरि हामीमै आउँछ। त्यसैले आजको दिवसलाई हामीले आफ्नो मनमा सुखको धेरै कुराहरू भर्नेछौँ र दिनभरि, रातभरि यो सबकन्सियस माइन्डलाई यही कुरा पढाउनेछौँ। व्यवहारमा पनि यो कुरालाई लागू गर्ने नै छौँ। यहाँहरू सबैले यो कुरालाई अत्यन्त गहिराइसँग बुझ्नुहोला। एकान्तमा अथवा जनसमूहमा पनि सिधा भएर बस्नुहोला। हामी केही सुखका सिद्धान्तहरू आफ्नो अन्तर्मनमा भरौँ। यो कार्यक्रम हजुरले युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ।
आजदेखि 7 दिनसम्म यो 7 दिनको मनको प्रशिक्षण आफ्ना आफन्तहरूलाई पनि सेयर गर्नुहोला, ताकि उहाँहरूले पनि आफ्नो जीवनलाई, दुःखमय जीवनलाई परिवर्तन गरेर सुखमय बनाउने कला सिक्न सक्नुहुनेछ। ब्रह्मकुमारी सूर्य विश्वविद्यालय यस पार्टी शाखाको फेसबुकबाट र यसैको युट्युब च्यानलबाट र डिभाइन पिस प्यालेसबाट यो साप्ताहिक पुरुषार्थ नयाँ विद्यार्थीहरूको लागि यो जो प्रसारण भइरहेको छ यसलाई हजुरहरूले सम्प्रेषण पनि गर्नुहोला। यो ठुलो पुण्य कार्य हो। ओम शान्ति। सबैभन्दा पहिला सिधा बस्नुहोला। गहिरो लामो श्वास लिनुहोला र श्वास छोड्नुहोला र श्वास लिँदा र बाहिर छोड्दा सुखको ऊर्जा लिइरहेको छु युनिभर्सबाट र सुखको ऊर्जा नै बाहिर छोडिरहेको छु 4 पटकसम्म। यसरी गहिरो लामो ऊर्जा लिनुहोला र ऊर्जालाई युनिभर्समा छोड्नुहोला। ओम शान्ति। देख्नुहोला निधारको 20 भागमा मस्तिष्कको केन्द्र भागमा पिनियल ग्ल्यान्डमा म आत्मा सितारा चम्किरहेको छु। एकदम भिजुलाइज गर्नुहोला। म आत्मा सुखको सागरको बच्चा हुँ। म आत्मा सुखदाता शिव बाबाको बच्चा हुँ। म आत्मा सुख स्वरूप आत्मा हुँ। सुखको पहेँलो रङको किरण, चम्किलो किरणहरू मस्तिष्कको चारैतर्फ फैलिरहेका छन्। देख्नुहोला मस्तिष्कको चारैतर्फ पहेँलो रङको सुखको किरणहरू फैलिरहेका छन्, जसबाट न्युरोन्सहरू अत्यन्त एक्टिभ र खुसी भइरहेका छन्। म आत्माबाट निस्केको सुखको किरण मेरो शरीरभरि फैलिरहेका छन्, जसबाट शरीरमा हुने अनेक प्रकारका दुःखहरू नष्ट भइरहेका छन्। अनेक प्रकारको दुखाइ, दुःखरूपी दर्द नाश भइरहेको छन्। देख्नुहोला यी पहेँला रङका चम्किला प्रकाशका किरणहरूले मेरो शरीरको पाचन प्रणालीलाई सक्रिय बनाइरहेका छन्। यो सुखको किरणले शरीरभित्रको जठरा अग्निलाई
तेज, सुखदायी र सक्रिय बनाइरहेको छ। देख्नुहोला, शरीरभित्र अनेक प्रकारका जति पनि टक्सिनहरू छन्, ब्लकेजहरू छन्, दर्दहरू छन्, ती सबै यी सुखका किरणहरूले ती ब्लकेजहरूलाई, टक्सिनहरूलाई खतम गरिरहेको छ। देख्नुहोला, मेरो शरीरको चारैतर्फ यी सुखका चम्किला किरणहरू मस्तिष्कबाट प्रवाहित भएर पुरा शरीरमा फैलिरहेका छन्। म आत्मा सुख स्वरूप आत्मा हुँ। 7 पटकसम्म यो सोमानलाई स्मरण गरिराख्नुहोला। 7 पटकसम्म म आत्मा सुख स्वरूप आत्मा हुँ। म आत्मा सुख स्वरूप आत्मा हूँ। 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 यी सुखका चम्किलो पहेँलो रङको किरण बाट सम्पूर्ण शरीरको अङ्गहरूले सुख प्राप्त गरिरहेको छन्। अब म आत्मा अत्यन्त सुखी बन्दै गइरहेको छु। म आत्मा सुखदाता बाबाको बच्चा हुँ। त्यसैले मनको संकल्पबाट पनि सबैलाई सुख दिँदैछु। बाणीबाट पनि सबैलाई सुख दिने र कर्मबाट पनि सबैलाई सुख दिने म आत्मा सुखदाताको बच्चा हुँ। आज म आत्मामा सुखको किरणहरू प्रवाहित भइरहेको छ आत्माबाट र सारा घरको वातावरण सुखमय भइरहेको छ। यस घरमा बस्ने सबै जीवात्माहरूलाई सुखको अनुभूति भइरहेको छ। सबैबाट पनि सुख लिइरहेको छु। अब म आत्माले मन तथा बुद्धिद्वारा यहाँ बसेर पनि
आफ्नो प्यारो परमधामलाई देखिरहेको छु। अब म आत्मा, ज्योतिर्बिन्दु आत्मा, आफ्नो प्यारो परमधाम र अति प्यारो बाबालाई भेट्नको लागि त्यो परमधाम जाँदैछु। मन र बुद्धिको माध्यमबाट यो नीलो आकाश, युनिभर्सबाट धेरै माथि म आत्मा रातो प्रकाशको दुनियाँमा प्रवेश गरिरहेको छु। यस परमधाममा अत्यन्त सुखको अनुभूति गरिरहेको छु। चारैतर्फ मणि समान आत्माहरू सुख स्वरूपमा स्थित छन्। म आत्मा शिव बाबाको एकदमै नजिक, ज्योतिर्बिन्दी बाबाको तलब नजिक छत्र छायामा अनुभव गरिरहेको छु। परमधाममा अनुभव गर्नुहोला। बाबा, मेरा मीठा मीठा शिव बाबा, मेरा प्यारा प्यारा शिव बाबा, मेरो स्वीट होम, मेरो प्यारो परमधाम र मेरा प्राणभन्दा प्यारा शिव बाबा, म आत्मा तपाईको छत्र छायामा छु। बाबाले सुखको किरण फैलाइरहनु भएको छ। शिव बाबा, हजुर सुखको सागर हुनुहुन्छ। हजुरले जस्तो सुख यस ब्रह्माण्डमा कसैले पनि दिन सक्दैन। हजुरले दिने सुख अविनाशी छ, अमर छ। मेरा प्राणभन्दा प्यारा शिव बाबा, हजुर ज्योतिर्बिन्दु सुखको सागर हुनुहुन्छ। म आत्मा सुख स्वरूप छु। यस परमधाममा पनि पुनः 5 पटक फेरि सुख स्वरूप सोमानको चिन्तन गर्नुहोला, रिपिट गर्नुहोला। यस परमधाममा म आत्मा सुख स्वरूप हुँ। म आत्मा यस परमधाममा सुख स्वरूप हुँ। म आत्मा यस परमधाममा सुख स्वरूप हूँ। म आत्मा यस परमधाममा सुख स्वरूप हूँ। म आत्मा यस परमधाममा सुख स्वरूप हूँ। अब बाबासँग सुखको सम्बन्धको तार जोडिरहेको छ। मैले आफूमा सुखको पात्रताको विकास गरिरहेको छु। यस सुखको पात्रतामा बाबाले सुखको किरण मेरो आत्मामा
बर्साइरहनु भएको छ। देख्नुहोला, ज्योतिर्बिन्दु शिव बाबाबाट सुखको किरण मेरो आत्मामा परिरहेको छ। मैले बाबाका यी सुखका चम्किला पहेँला रङका किरणलाई आफूमा समाहित गरिरहेको छु। म आत्मा शिव बाबाको सुखको ऊर्जाले भरिँदै भरिँदै गइरहेको छु। निरन्तर ज्योतिर्बिन्दु शिव बाबाबाट म आत्मामा यी किरणहरू बर्सिरहेका छन्। म आत्मा सुखको बाबाको ऊर्जाले पूर्ण र सम्पन्न बन्दै गइरहेको छु। जस्तो बाबा सुखकर्ता दुःखहर्ता हुनुहुन्छ, त्यस्तै म आत्मा पनि बाप समान बन्दै गइरहेको छु। बाबाको यो ऊर्जाले म आत्मामा पुरा सुखको किरणहरू चार्ज्ड भइरहेको छ। म आत्मा अब मास्टर सुखको सागर बन्दै गइरहेको छु। पुनः 5 पटक मास्टर सागरको सोमानलाई रिपिट गर्नुहोला। यस परमधाममा म आत्मा मास्टर सुखको सागर बनिरहेको छु। यस परमधाममा म आत्मा मास्टर सुखको सागर बनिरहेको छु। यस परमधाममा म आत्मा मास्टर सुखको सागर बनिरहेको छु। यस परमधाममा म आत्मा मास्टर सुखको सागर बनिरहेको छु। यस परमधाममा म आत्मा मास्टर सुखको सागर बनिरहेको छु। म आत्मा बाप समान मास्टर सुखको सागर हुँ। अब बिस्तारै यस परमधामबाट म आत्मा निस्केर यस ब्रह्माण्ड युनिभर्समा बिस्तारै यस विश्व ग्लोबमा म आत्मा आफ्नो देहमा अवस्थित छु। फिरकुटीको बिचमा आफूलाई देख्नुहोला, निधारको मस्तिष्कको केन्द्र भागमा म आत्मा बाप समान मास्टर सुखको सागर हुँ। यी किरणहरू मेरो मस्तिष्क र शरीरमा प्रवाहित भइरहेको छन्। अब भगवान समान सुखदाता संकल्प, बाणी र कर्मबाट सबैलाई सुखको अनुभूति गराउने म मास्टर दुःखहर्ता सुखकर्ता हुँ। यी सुखका किरणहरू मस्तिष्क शरीरमा फैलिएर शरीरको जठरा अग्निलाई शक्तिशाली, पाचन प्रक्रिया एकदमै तेज र यो संसारभरिका सबै अग्नि तत्त्व शीतल, शक्तिशाली र सुखदायी बनेको छन्।
म आत्माबाट निस्केको यी किरणहरूबाट सम्पूर्ण घरको वातावरण सुखदायी बनेको छ। सबै परिवारका सदस्यहरूलाई यी सुखका किरणहरूले असर पारिरहेको छ र उनीहरू पनि एकदमै सुखी, सुख दिने स्वभावको जन्म भएको छ। यी किरणबाट यो घरमा बस्ने सबै जीवात्माहरू, सदस्यहरू एकदमै सुख, अतीन्द्रिय सुखको अनुभव गरिरहनु भएको छ र यो घरको प्रत्येक कुना-कुनामा यी सुखका किरणहरू भित्ता भित्तामा प्रत्येक कोठामा फैलिरहेका छन्। अब यो घर सामान्य घर होइन, यो घर लाइट हाउस हो। यो घर सुख प्राप्त गर्ने एस्लमको स्थान हो। यस सुखको पराकम्पनबाट यहाँ आउने सबै मानव आत्माहरूलाई पनि दुःख नष्ट भएर सुखको किरण प्राप्त भइरहेको छ। सबै सुखी, सबै खुसी भइरहनु भएको छ। म आत्माबाट निस्केका यी सम्पूर्ण सुखको किरणले सम्पूर्ण विश्वको दुःख, दर्द, पीडा, चित्कारलाई भस्म गरिरहेको छ। म सुखदाताको बच्चा, अति इन्द्रिय सुखमा रहनेवाला, दिव्य सन्तुष्ट मणि, प्रसन्न चित्त आत्मा हुँ। बाबाको सुखको किरण मेरो आत्मामा लेजर बीमको तरह आइरहेको छ र सारा विश्वभरि युनिभर्समा यी किरणहरू गइरहेका छन्। ओम शान्ति। तो आदरणीय बाबाका अति प्यारा बच्चाहरू, यहाँहरूले आजको यो शुक्रबारको दिनलाई सुख दिवसको रूपमा, आफूलाई सुख स्वरूप आत्माको रूपमा, सुखदायी कर्तव्यको रूपमा, न कसैलाई दुःख दिनेछु, न दुःख लिनेछु, यो प्रतिज्ञा, यो व्रतमा आज दिनभरि रहनुहोला र भरे बेलुका पनि यहाँहरूले मुरली जो रिभाइज हुँदैछ हैन, यो मुरली मन्थन कार्यक्रममा पनि यहाँहरू जोइन हुनुहोला र सारा दिन यस सुखको किरणहरूको भिजुलाइज गर्नुहोला। सुखको बारेमा नै चिन्तन खोजी गर्नुहोला। सुख कसरी प्राप्त हुन्छ, कसरी सुख दिन सकिन्छ, त्यसको लागि आफूले के न के एक्सर्साइज, अभ्यास कसैलाई दिने प्रयास गर्नुहोला। फोनबाट, एसएमएसबाट कसैलाई चिजबिज दिएर परिवारका सदस्यहरूलाई यो व्रतको अभ्यास पनि गर्नुहोला। यसरी हामीले जब यो अभ्यास गर्दै जानेछौँ, फेरि एक दिन यो गुण नेचुरल रूपमा हामीले अनुभूति गर्नेछौँ। यो गुण शक्तिको रूपमा परिवर्तन हुनेछ। दुःखमय संसारमा दर्दले भरिएको विषय सागरमा पनि हामी भगवानको काखको र भगवानको साथको अनुभूति गर्नेछौँ। जीवन सुकून र सरल बन्नेछ र प्रेरणादायी बन्नेछ। मेरो लक्ष्य नै सबैलाई सुख पुर्याउनु र सबैबाट आशीर्वाद लिनु हो। सुखको लागि पहिला सबैलाई मनबाट स्थूल तथा सूक्ष्म चिजहरू दिनेको भावना हुनुपर्दछ। जबसम्म हामीमा लिनेको भावना हुन्छ, तबसम्म हामी सुखस्वरूप, दुःखहर्ता आत्मा, भगवान समान कर्तव्य निर्वाह गर्न सक्दैनौँ। मेरो घरमा जे पनि स्थूल तथा सूक्ष्म चिज छ,
त्यो सबैको हो, सबैका लागि हो। अभ्यास गर्नुहोला, कस्तो अनुभूति हुन्छ। त फेरि हामी पुनः अर्को क्लास लिएर आउनेछौँ र यहाँहरूले मुरलीको पनि 5वटा पोइन्ट लिनु भएर ती पोइन्टहरूमा दिनभरि एक्सर्साइज गर्नुहोला, ताकि मन र बुद्धिलाई घोटिरहनुहोला। तब न नयाँ विचार, नयाँ ऊर्जाको जन्म हुनेछ। तो नयाँ बाबाका बच्चाहरू यस प्रोग्राममा जोइन भएर अभ्यासलाई जारी तीव्र बनाउनुहोला। यो हामी सबैको भावना छ। ओम शान्ति।